आज चाहिँ म एकदम खुसी छु किनभने हजुरले मेरो टाइटल छ यो ठाउँमै लिएर थापिसक्नु भएको छ होला आज के भयो भनेर आज चाहिँ सो मैले फाइनली यति दिनसम्म मिहिनेत गरेर 100-200 कसरी हुन्छ जम्मा गरेर आज चाहिँ मैले गोप्रो हेर्न जाने ब्ल्याक किनिसकेको छु अब चाहिँ त्यसको आज चाहिँ म अनबक्सिङ गर्न गइरहेको छु सो अब चाहिँ हामीले अनबक्सिङ गर्नु पर्छ गाइस यो रहेको छ हाम्रो गोप्रो हेर्न जाने ब्ल्याक हेर्न सक्नुहुन्छ गाइस सो यसलाई हामीले खोल्यौँ मैले पहिले खोलिसकेको थिएँ म अनबक्सिङ त गर्नु पर्यो ब्याग गरेको हाम्रो रहेको छ गोप्रो हेर्न जानेको बुक ब्याग अब यसलाई हामीले खोल्छौँ रहेको छ हाम्रो गोप्रो हेर्न 9 ब्ल्याक यो चाहिँ एउटा चार्जर भयो एउटा चार्जर चाहिँ खासै धेरै आउँदैन यो चिन माउन्ट भयो अनि यो पनि पुरो भ्लगिङको लागि माउन्ट भयो अनि यो रहेको छ हाम्रो खजाना गोप्रो हेर्न 9 ब्ल्याक गाइज गोप्रो हेर्न 9 ब्ल्याक हेर्न सक्नुहुन्छ अति बवाल छ हेर्दाखेरि यसको लुक चाहिँ एकदम बवाल छ गाइज अनि यसमा धेरै फिचरहरू छ नि त अरूमा भन्दा यो भयो अनि क्यामेरा भइहाल्यो यसको सेटिङहरूको बारेमा त्यति नलेज पनि होइन मलाई यस नलेजको लागि रिभ्यूको लागि अरू भिडियो जति पनि हेर्न सक्नुहुन्छ मैले यो भइहाल्यो हजुरको क्यामेरा भइहाल्यो यसमा चाहिँ अरू केही पनि पाउँदैन अनि मैले यसमा एक्स्ट्रा किनेको भनेको चाहिँ एउटा मेमोरी कार्ड भयो त्यसपछि मैले यसको स्टिक पनि किनेको छु यसको प्राइसहरू पनि अनलाइनमा हेर्न सक्नुहुन्छ अहिले कतिको एक्सपेन्सिभ छ भनेर हेर्न सक्नुहुन्छ हजुरले यो भयो यसलाई अलि अर्को बनाउँछु भने बनाउनु मिल्छ यति भयो गाइस भयो अनि सो यति दुःख गरेर अहिलेसम्म यति दुःख गरेर है मैले एकछिन क्यामेरा लिएँ मोबाइल लिएँ सुरु गरेँ मोटो भ्लगिङ अहिलेसम्म धेरै बाधा अजन आयो अझै पनि क्यामेरा किन्दैमा मेरो बाधा अजन हट्ने चाहिँ होइन भिडियोको क्वालिटी चाहिँ अब एकदम बेस्ट लेभलको आउँछ हाई लेभलकै आउँछ है भोइस हाई लेभलको नआए पनि भिडियो चाहिँ हाई लेभलकै आउँछ अब चाहिँ टेन्सन छैन यसको चाहिँ अब यसको क्यामेरा किनिसकेपछि पनि अब माइक जोड्न मिल्ने भन्ने अप्सन त होइन हुन त एडाप्टर किनेर फेरि माइक जोड्न पर्छ समस्या त छ अहिलेलाई यतिसम्म किनियो अब फेरि बिस्तारै अपडेट गरेर अब माइकहरू पनि किनौँला है एडाप्टरहरू पनि किनौँला हजुरको साथो सपोर्ट पाइयो भने त्यहाँसम्म लाग्छ अझै अपडेट भइन्छ त्यही भएर साथ सपोर्ट गर्नु होला अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन नि धनफलको सब्सक्राइब सब्सक्राइब गरिदिनु होला ल एउटा कमेन्ट पनि हालिदिनु होला अब चाहिँ हजुरहरूलाई मैले यो क्यामेराले कतिको खिच्छ यो गोप्रो हेर्न जाने ब्ल्याकले कस्तो खिच्छ भनेर हजुरले सोचिरहनु भयो होला कस्तो आउँछ यसको भिडियो भनेर सोच्नुभयो होला सो अब मैले यसको भोइस पनि देखाउँछु भिडियो पनि देखाउँछु सो अब हामी क्यामेरामा गएर भेटौँ चाहिँ गाइस सो यो चाहिँ गोप्रो हेर्न जाने ब्ल्याकको चाहिँ कस्तो आइरहेको छ माइक भोइस र मेरो यो थपडा कस्तो देखिरहेको छ भन्न सक्नुहुन्छ हजुरले गेस गर्न सक्नुहुन्छ अब चाहिँ भिडियो चाहिँ टेन्सनै छैन गाइस नेक्स्ट लेभलको हजुरलाई हेर्दा पनि हो यो एमएचएस भ्लगको भिडियो होइन कि जस्तो लाग्छ अब हजुरहरूलाई त हजुरहरू अब खै यो एमएचएसको भिडियो होइन होला भन्नुहुन्छ होला पक्कै एमएचएस भ्लगको भिडियो चाहिँ हो हेर्न सक्नुहुन्छ त्यहाँ एमएचएस भ्लग लेखिरहेको छ होला अब यस्तै नेक्स्ट लेभलको भिडियो आउँछ गाइस यस्तै नेक्स्ट लेभलको अब यत्तिकै लिएर हिँड्नलाई चाहिँ मलाई टेन्सनै छैन होइन यत्तिको त भोइस राम्रै आउँछ अहिले देख्न सुन्न सक्नुभयो होला राम्रै आइरहेको छ होला अब मलाई बाइकमा मोटो भ्लगिङ गर्दाखेरि चाहिँ अलिकति समस्या हुन्छ कि किनकि यसमा माइक लगाउन मिल्दैन नि त अनि पहिलाको जस्तै समस्या हो माइक लगाउन मिल्दैन मोबाइलले रेकर्ड गर्नुपर्छ अनि एडाप्टर नकिन्दासम्म भन्दा एडाप्टर फेरि अलिकति एक्सपेन्सिभ छ कि अनि त्यो सानो एडाप्टरलाई पनि 9-10 हजार भन्छ अनि त्यही भएर एक्सपेन्सिभ चाहिँ छ त्यो किन्दा पनि अब बिस्तारै किनौँला त्यो पनि यो गाइस सपोर्ट चाहिँ गरिदिनुपर्छ है यतिको मिहिनेत गरेको छु यति यस्तो राम्रो एक्सपेन्सिभ कुराहरू किनेको छु हजुरहरूकै लागि भनेर हजुरहरूको लागि बेस्ट क्वालिटी दिउँ भनेको लागि यति मिहिनेत गरेर पैसा जम्मा गरेर है 7-8 महिनादेखि सँगालेर गोप्रो हेर्न जाने ब्ल्याकै किने भर्खरै किन्दिनँ भनेको थिएँ त्यही पनि अब भिडियोको क्वालिटी सो त्यही भएर अब चाहिँ हामीले गोप्रो हेर्न जाने ब्ल्याकदेखि चाहिँ बवाल स्पिड हान्नुपर्छ गाइस एकदम बवाल दामी हुन्छ त्यही हो गाइस अब चाहिँ सपोर्ट हानिदिनु पर्छ अब चाहिँ म यत्तिकै अब यत्तिकै खिचेर हिँडिरहेको छु अब चाहिँ हजुरहरूलाई मैले बाइकमा गएर भेटिन्छ त बाइकमा कस्तो आउँछ भिडियो चाहिँ बाइकदेखि खिचेर देखाउँछु भोइसको क्वालिटी चाहिँ राम्रो नआउला तर मेरो भिडियो चाहिँ एकदम नेक्स्ट लेभलकै आउँछ सो अब म हजुरसँग बाइकमा गएर भेटिन्छु गाइस सो गाइस देख्न सक्नुहुन्छ अब चाहिँ आफ्नै थोप्रा हेरिन्छ होइन भने बाबु के छ बाबु हेर नयाँ क्यामेरा मेरो नयाँ क्यामेरा देख्यौ नयाँ क्यामेरा म चाहिँ घरदेखि बाहिर निस्किसकेको छु दामी बवाल देखेको छ आफ्नै थोप्रा हेरिन्छ लेकिन लाग्दा पनि या यो हो नि शैली अब त
बवाल देखियो होला है, कस्तो देखिएको छ होला। कमेन्ट डाउन गाइज, कमेन्ट डाउन। यो भिडियो चाहिँ मेरो हेटरहरूको लागि ल हेर, प्रगति गरेको देख्नु नसहने होइन तिमीहरूले मेरो। देख्यौ गोप्रो हिरो नानी ब्ल्याक किने, हेर हेर राम्रोसँग हेर। त्यो हामी चाहिँ भ्लगको भिडियो होइन होला भन्दैछ होला, हेर। त्यो मैले जति अनुसार स्याहार गरेँ पनि यस्तो यो गाई। अब बजारतिर हिँडेँ त्यही यो गाई चाहिँ अब यहाँ चाहिँ बाटो बनाउनु थालेको रहेछ, पिच गर्नु थाल्यो। अलिकति फुटेको ठाउँ पिच गर्नु थालेको छ। म चाहिँ हिँडिसकेको छु। सुन्नुभयो होला है, माइक यस्तो टाइपको आउँछ कि अलिकति गाडी बाइकमा हिँड्दाखेरि पनि आवाज चाहिँ यस्तै आउँछ। अहिले चाहिँ मैले एक्सटर्नल माइकदेखि बोलेको हो, माइक अडियो रेकर्ड गरेर बोलेको छु। त्यति बेला मेरो भोइस सुन्ने थिएन कि अलिकति कम चाहिँ सुनिँदैछ। त्यही यो गाइज चाहिँ दुःख गरेर किनेको छु। साथ सपोर्ट माया सबैले दिनु होला है। कसरी हुन्छ पैसा सेभिङ गरेर, यत्रो महिनादेखि सेभिङ गरेर राखेको पैसा चाहिँ अहिले मैले यहाँ मरे किनेको छु गोप्रो हिरो 9 ब्ल्याक। अनि यसको प्राइस चाहिँ हजुरलाई थाहा होला अहिले मार्केटमा कति हो भनेर, अनि कसरी किन्यो होला भन्ने सोच्नु भएको छ होला है। अब यसरी चाहिँ अनि काम गरिरहँदै बेसी साथ र सपोर्ट दिनु होला। अझै साथ र सपोर्ट दिनुभयो भने अझै धेरै कुराहरू लिनु छ है। अब एडाप्टरहरू नि किन्न छ, अझै अपडेट गर्नुपर्छ। त्यही भएर साथ सपोर्ट दिनु होला। जति सक्नुहुन्छ हजुरहरूको माया पायो भने पक्कै नै अगाडि बढिन्छ। र गाइज हामी बजारघाटको बस पार्कमा मलाई अलिकति घर दुध पनि लिएर जानु थियो। अनि आज चाहिँ शनिबार भएको भएर अलिकति पसलहरू बन्द रहेछ। म अलिकति माथि अब हेरौँ दोकान खोल्यो भने दुध पनि लाने हो कि। तेलको भाउ बढिरहेछ, अब त्यही भएर सबै कामहरू गरिरहनु पर्छ कि। तेलको भाउ यस्तो बढ्यो। अनि भिडियो बनाउने हिँड्ने बेलामा नि आफ्नो घरको काम पनि गर्नु पऱ्यो नि त। आफ्नो घरमा चाहिएको सामानहरू पनि ल्याउनु पऱ्यो। ल यहाँ चाहिँ पसल खोल्दा रहेछ दुधको। म चाहिँ अब यहाँदेखि दुध लिन्छु गाइज। अब दुध लिन जान्छु। अनि दुध लिएपछि फेरि भेटिन्छु है त हजुरसँग म। मैले दुध पनि निकेँ। अनि भोक लागेको थियो, नास्ता पनि किनेँ, ब्रेड। अब घर गइन्छ, नास्ता खाइन्छ। देख्नु भएको छ होला भिडियो यस्तो आइरहेको छ। भिडियोको क्वालिटी चाहिँ एकदम नेक्स्ट लेभलकै आउँछ है। अनि माइकको प्रब्लम हो मलाई भनेको। अब माइकको प्रब्लम भन्यो भने हजुरको साथ र सपोर्ट पाइयो भने चाँडै नै अझै अगाडि हुन्छ, दामी हुन्छ गाइज। एडाप्टर किनेपछि त्यसपछि त बवाल रहिँदै हुन्छ है। त्यही भएर साथ सपोर्ट मजाले दिनु होला। जति पनि यो भ्लग हेर्नुभएको छ सबैजनाले सब्सक्राइब गरिदिनु होला है। जति सक्नुहुन्छ सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सेयर। अनि म चाहिँ अब एकदम खुसी छु। आज चाहिँ आफूले सोचेको कुराहरू पुरा हुँदाखेरि सबै खुसी हुन्छ नि त है। त्यसमाथि यति मिहिनेत गरेर आफ्नै कमाइले किन्नु भनेको मेरो लागि ठुलो कुरा हो। आफैले किनेको सामान हो। सो कस्तो लाग्यो भनिदिनु होला है त गाइज। सो गाइज देख्न सक्नुहुन्छ है, यो चाहिँ गोप्रो हिरो 9 ब्ल्याकले खिचिरहेको छु अहिले। यो चाहिँ मेरो बाइक भयो NS 160। देख्न सक्नुहुन्छ हजुरले कस्तो आइरहेको छ, अनुभव गर्नुभएको छ होला, देख्न सक्नुहुन्छ। सो अब चाहिँ यो चाहिँ म भए कस्तो आइरहेको छ गाइज, कमेन्ट डाउन हानिदिनु होला। गोप्रो हिरो 9 ब्ल्याक अनबक्सिङ पनि भइसकेको छ हाम्रो। आई एम सो ह्याप्पी। अनि अहिलेसम्म यति दुःख गरेको थिएँ। दुःख गरेर जसरी मैले काम गरेँ नि, आफ्नो काम जसरी कमाएँ 100 200 200 300 400 500 जसरी जम्मा गरेर गोप्रो हिरो 9 ब्ल्याक किनिसकेको छु मैले। पहिला चाहिँ एक्सन क्यामेरादेखि भ्लग गर्थेँ, अब त्यो झन्झट छैन। र यो क्यामेरा किनिसकेपछि पनि मैले चाहिँ एडाप्टरहरू किन्नुपर्छ र यसको खोलहरू कभरहरू किन्नुपर्छ। यिनीहरू चाहिँ मैले अहिलेसम्म किनेको छैन। आज चाहिँ मैले गोप्रो हिरो ब्ल्याक किनेँ। अब यसको अनबक्सिङ पनि भइसकेको छ। सो अब चाहिँ कडा भ्लग आउँछ। सो च्यानललाई सब्सक्राइब गरिदिनु होला, डोन्ट फर्गेट टु सब्सक्राइब पछि ब्ल्याक एन्ड हिट नबोल्नु होला। सो कमेन्ट डाउन गाइज कस्तो आइरहेको छ गोप्रो हिरो 9 ब्ल्याक। सो यसको त्यति सेटिङहरू पनि थाहा छैन मलाई, भर्खर लिएको छु, सबै कुराहरू चेक गर्नुपर्छ। यो गाइज अब चाहिँ बबा लागेको छ। अबको भ्लगहरू चाहिँ एकदम दामी पारेको आउँछ कि। अब चाहिँ भिडियोको क्वालिटी बेस्ट आउँछ, अडियोको क्वालिटी राम्रो नआए पनि मैले यसमा एक्स्ट्रा अडियो माइक पनि जोडेको छैन। यो क्यामेराकै माइक हो, कस्तो आवाज आइरहेको छ। सो कमेन्ट डाउन गाइज। सो गाइज हजुरहरूले हेर्नुभएको छ होला, तो मैले भर्खरै यो उसमा बाइक चलाएर पनि देखाइदिएँ। अनि अडियो रेकर्ड पनि कस्तो आइरहेको छ हेर्नुमा होला, कमेन्ट डाउन गरिदिनु होला हजुरहरूलाई कस्तो लाग्यो। मलाई चाहिँ एकदम राम्रो लागेको छ। अब त्यही नै गाइज, अब गोप्रो हिरो 9 पनि किन्ने हो। अब त्यस्तै हो, सपोर्ट गरिदिनु होला है। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियो भ्लग चाहिँ मैले यहीँ टुङ्गाउँछु। नेक्स्ट भ्लगमा फेरि भेटौँ ल। सो बाई बाई गाइज।